लवली तिमी कहाँ जान लागेको? त्यही पसलसम्म हिँडेको। हेर हेर, तिमी देखेर त मलाई माया लाग्न थाल्यो। यो हो मेरा घाँटी खाली, कान खाली, हात खाली। तिमी देखेर त साह्रै माया लाग्यो। तिम्रो उमेरको आइमेहरू घाँटीभरि सुन, हातभरि सुन, हुँदा त के सुन, उनीहरू हिँड्दा त लाग्छ सुन पसलै उनीहरूसँग हिँडेको छ जस्तो। तिमी भन्छ नि हरे यो उनीहरूको बुढा विदेश गएर पैसा कमाएर बुढीलाई कति पैसा पठाएर सजिस्ता छन्। तिम्रो पनि बुढा यहाँ जुई चिङ्नेमा बस्छ। बरु यसो गर, एउटा कुरा भन्छु मान्छेऊ। के कुरा हो भने? हेर, तिमी पनि तिम्रो बुढालाई कतार पठाइदियो, त्यसपछि त तिम्रो बुढाले पैसा पठाउँछ। तिम्रो घाँटीमा गहना, हातमा चुरा चुरा, कानमा झुम्का, त्यसपछि स्कुटी दुनियाँ, त्यसपछि त लवली। ऊ लवली हेर त, ऊ लवली हेर त, दुनियाँ मुखा लवलीको नाम हुन्छ। यदि मैले भने मान्छु भने बुढालाई बाहिर पठाइदेऊ, चिन्ता नलिऊ। बुढा चाहिँ अब एक दुई वर्ष यहाँ नभएर के फरक पर्छ र? हामी सधैँ छौँ नि साथीभाइ, किन चिन्ता लिएको? विदेश त पढाउनु हुन्थ्यो नि, के गर्नु, पैसा छैन। लाजी, तिमी पैसाको चिन्ता लिन्छौ? पैसा भने त हिउँ आउँछ, हिउँ। एकचोटि गएर जङ्गे सरकारलाई भनेर त हेर, तिमीले भनेको जङ्गे सरकारले नाइ भन्न सक्दैन, दिइहाल्छ नि। छोले प्लेनमा कतारमा लवलीसँगै बस्नलाई यो चक्रेलाई हतारमा, अब त लवलीसँग च्यान पुग्न वा चक्रे वा, तेरो चक्रमा अब लवली कसरी पर्छ। मेरो कुरा सुन, अब तिमी गाउँमा बसेर काम छैन, तिमीले काम गर्ला जस्तो लागेन मलाई। अब तिमी विदेश जाऊ। सबैको यहाँनिर छिमेकीहरूको हेरेर सबैको बुढाहरू सबै विदेशमा छ। उनीहरू विदेशमा कमाउँछ अनि यहाँनिर श्रीमतीहरूलाई पैसा पठाएर उनीहरू मस्त बसेर खाएको छ। अस्ति कि तिजमा हेर न, उनीहरू यहाँ आएर तिजमा कति राम्रो भइरहेको थियो, सुने लगाइरहेको थियो। कस्तो पानी परिरहेछ क्या राजा? यस्तो पानी पर्दा त खासै यार यो गाउँमा केही घटना त घट्छ यार, यसो सहरतिर जानु पर्यो। पैसा जाने त भन। ल ल ल हुन्छ ल, तिम्रो माइतिर पैसा माग, कति कति दिँदा रहेछन् म पनि हेरौँला, अनि म दिएँ भने म जाने भएँ। ल तिम्रै घरवाला जस्तो छैन मेरो माइती, दिन्छ पैसा जाने भन, म लिएर आउँछु पैसा, होइन? ल ल हुन्छ ल, लिएर आऊ ल, ल नजाऊ ल। ए फेरि पनि लवलीले झोलेलाई झोलेकै जिन्दगीमा बाहिर पठाइदिने भयो। झोले हो जा होस्, देखो जिन्दगी झोले नै हुने भयो, मात्रै उसले ल्याङले थाहा पाउँछ क्या यस्तो। अख अब चक्री कहाँ जान्छ र पहिल्यै चक्री कहाँ पुग्नु त। चक्री दादा होस् गरे है त, यतै के भन्छ, यता सुन्नुहोस् है चक्री दादा, मैले तपाईँलाई लाइ माने या अहिले मलाई के कुरा मानिस भन्छ? अहिले तपाईँ दादा तपाईँलाई मैले पक्का माने के? के कारण कसरी मानिस भन्नु है? तपाईँलाई चाहिँ मैले माने यार माने। के कारण? तपाईँ बुझ्नुहोस् न यार, तपाईँ जस्तो त अरू जस्तो मान्छे भइदियो रे, गिनिङकोमा पाँच सातवटा नाम लेखिसके। कसरी यो भन्नु है कुरा के सिधा भन्? तपाईँलाई मैले माने के दादा? सुन्नु न चक्र दादा, तपाईँ त लिएछ नि गाउँले थाहा पनि के भन्छ नजानी कुरा नभए फेरि हेरे दाँत झिकातिर हात राख्नु भने ल्याङ ल्याङ कुरा बुझ्नु त तपाईँ के भन्छ? त्यो लवलीलाई छ नि, त्यो लवलीलाई ठ्याक्क त्यो ट्याटु ट्याटु अब हान्नु हुन्छ नि गाउँले केटीको बुढा चाहिँ सबै मैले पठाएँ, यता मैले गर्नु भएन है।
अरूले गरेर म त हुन्छस् मान्छेलाई टेन्सनमा आयो होला आयो ल्याङ्ने गर्यो ल्याङ्ने गर्यो ल्याङ्ने गर्यो त्यसको बाउ आमाले सही नाम राखेको छ कि ल्याङ्ल्याङ्गे भनेर तर यसलाई कसरी थाहा भयो मैले सेटिङ मिलाएको भनेर लवलीको बुढालाई मैले पठाउँदा भनेर साह्रै देख्दाखेरि हो यस्तो ल्याङ्ल्याङ्गे तर बाटो रहेछ जतिसुकै बाटो होस् न यो योभन्दा 10 गुणा बाटो त म छु यो चक्रेले चक्र घुमाएपछि सबैजना चक्रेको चक्रमा पर्छन् अब यो चक्रेले यो ठाउँको मान्छेलाई आफ्नो मुठीमा लिन्छ सबैलाई आफ्नो मुठीमा लिएर यो ठाउँको राजा बन्छ किन रोकेका के भन्नु छ ल भन मेरो बुढाले यहाँ बसेर काम गर्छ जस्तो लागेन मलाई त्यही भएर मलाई विदेश पठाउनु थियो कति सहयोग गर्नु पर्यो भन मलाई 1.5 लाख चाहिएको थियो झोला लगाएर लिएर चक्रलाई पनि बोलाएको है लैजाऊ हेलो सरकार हजुर प्रणाम प्रणाम को लवली बोलेको हजुर सरकार ए तिमीले त्यो अस्ति भनेको थियौ नि झोलालाई पैसा आयो हजुर त्यसैको लागि पैसा लिन आउँछु एक्लै आऊ है हुन्छ सरकार ल तुरन्त आऊ नि ल यो 1 लाखको यो पाँचमा चेक दिन्छु ल समय हो तिर्ने हो ल बाँकी माने भएको काम सफल होस् राम्रो होस् ल शान्ति होस् त्यसमा पैसा गर्नु तिर्नु राम्रो होस् लामा है ल म लागे ल बाबा ल चिकन भाइ राम्रोसँग ल बुढी गएन झोले दाइ तपाईँ त के चिरी च्याप्टो गरेर यसो खाता साता सेतो कपडा सपडा ओरेर टिका सिका लगाएर च्याप्टो पसपुत्र हिँड्यो के गर्नु भाइ अब घरको यस्तो समस्या छ पैसा कमाउनु पऱ्यो अब विदेशतिर जाने भनेको बुढी सक्दोसँग यसो त्यहाँ बस लागेसम्म पुऱ्याइदिएन ए अब के गर्ने नेपालका दाजुभाइहरू सबै खाडतिर जान्छन् तिम्रो पनि पालो पुगेछ होइन ल
लवली छैन क्या हो यो ए यो त भित्र गएछ नि म आएको तिर हालेको पनि के छ भनेर बुझ्न आली के छ दाइ कति राम्रो देखेँ कि मरि तँलाई त चलाएर तिम्रो बुढालाई बाहिर पढाइ पढाएन भन् त म कति काम लागि मान्छे छु भन् त लवली अब यहाँ सुन तँलाई त्यो झङ्गे सफाइले पैसा दिने कि एकछिन पनि छोडो जस्तो लागेको छैन तेरो झोलेलाई मैले कसरी विदेश पठाएँ थाहा छ तेरो खुसीको लागि हो अब यो झोलेले तेरो घरमा जे जे काम गर्थ्यो तँलाई के गर्थ्यो माया गर्थ्यो चिन्ता नलि होइन लवि माया गरे तँलाई त आफ्नै मान्छे हो नि तेरो लागि हुन्छ नि म जे पनि गर्ने मैले भने त यति पनि माया नगरि यति माया लाग्छ त्यति मायाले गर्दाखेरि मैले जङ्गे सरकारलाई भनेर तेरो बुढा झोरेलाई विदेश पठाएँ यो पनि त्यही मायाले गर्दा हो त भन्दाखेरि चक्री दाइले लवली भन्दा के गर्नु भएको हुन्छ उसी यसो भयो तँलाई पैसा सैसा केही खाँचो पऱ्यो भने चिन्ता नलि यो चक्रे छ म दिन्छु तेरो झोले आउँदैन झोलिया कार्यभार म सम्हालिदिन्छु नकर न लवली जबसम्म तेरो झोले आउँदैन झोलिया कार्यभार म सम्हालिदिन्छु नकर न लवली एकछिन यो भिडियो त अब चक्रेको र त्यो लवली कसै नि सामाजिक सञ्जालमा हाल्ने युट्युबमै हालियो अब करोडपति बन्नलाई होइन यो पहिले भ्युअर जानु पनि सक्छ नजानु सक्छ पहिला एक ट्रिक लगाएर यसलाई फोन गरिहाल्नु पऱ्यो केही परिहाल्छ कि हेलो लवली यता सुन न भन तिमी मलाई तुरन्त भेटिहाल त किन भेट्नु म भेट्दिनँ मैले तिम्रै लागि भनिरहेको छु फेरि म सार्वजनिक गर्दै मैले तिम्रो एउटा अश्लील भिडियो चाहिँ फेला पारेको छु ल तिमी तुरन्त भेट कस्तो भिडियो के भिडियो तिम्रै लागि हेर होइन यो भिडियो सार्वजनिक भयो भने तिमीलाई एकदम तिमी नबाजी पनि हुन्छ यति कुरो चाहिँ विचार गर त्यही भएर मलाई तुरन्त तिमी चाहिँ अहिले कहिले भेटिहाल नत्र मिनटको मिनटमा अहिले के हुन्छ के ल ल त्यसो भए आऊ न त तिमी मेरै घरमा आऊ न ए घरमै हो घरमै हो तिमी एक्लै छौ नि होइन अब कस्तो भने कि होइन अब खतरा छ होइन तिमीले साँच्चीकै केही काम बिगारेको छौ आफै सम्झौ न के खतरा खतरा भन्दा कस्तो भिडियो अब ल्याङ्ल्याङ गऱ्यो भनौँले होइन खास कुरो के हो भने लयर त वाट इज दिस अनि आफ्नो बुढोलाई चाहिँ कतारतिर स्वाइत्त पारेर अनि चक्रीसँग फनफन्ती घुमिराख्ने हो त यसरी अनि यो भिडियो तिम्रो बुढोलाई पठाइदिए अनि यो गाउँका जान्ने मान्ने अहिले हाम्रो जङ्गे सरकार कहाँ यो भिडियो पुग्यो भने तिम्रो हालत के हुन्छ होला आफ्नै बुढो मैले रातारात यो ठ्याक्क मेरो युट्युबमा अपलोड गरिदिएँ भने नि मिलियन मिलियन पाउँछु करोडपति के म करोडपति हुन्छु भाइ त्यसो नभन न के भनेको त्यस्तो म एउटा बिहे भएको केटी हो कता त्यसरी प्लिज अपलोड नगरिदेऊ यो भिडियो ल ठिक छ यता सुन यो म त अब करोडपति बनिने नै भएर होइन अब बिहे भए नभए पनि अब बोयफ्रेन्ड गर्लफ्रेन्ड त जसको पनि भइहाल्छ होइन त्यही भएर चाहिँ म करोडपति बनौँ कि म तिम्रो गर्लफ्रेन्ड बोयफ्रेन्ड बनौँ ल यति भए मलाई पुग्छ तिमी दुइटामा एउटा स्वीकार सोच ए सोच्ने दिन हो नत्र अहिले चाहिँ मिनटका मिनटमा अहिले चाहिँ अपलोड हुन्छ उता तिम्रो अब बुढोले पनि थाहा पाइहाल्छ होइन अनि गाउँमा त झन् भाइरल सबै हुन्छ र सामाजिक सञ्जाल हो ओके युआर माई गर्लफ्रेन्ड ओके ओके हकमी हकमी ओके छ त ए भिडियो म डिलिट गरिदिन्छु है यता हेर त म डिलिट गरिदिएँ अब एकछिन आनन्दको सभा थियो है सरकार हजुर सर पहिले ग्राउन्डमा गर्छौँ हौ त
मैं बिहान तैं पल्लो गाँव गए थे उदा फर्क आँदा खेल ठैक्क तो झोले भाई छाइना अस्त विदेश जानी हो तेज को बुढ़ीसंग लैंगलैंग भाई पैसा आए सरकार के पर्यो बुढ़ा बाहर जाना अर्क बुढ़ी चार फिर तेल के दुटा फुटा काट सरकार ठीक है आवेश में ना हो बुझ तेरे आवेश में आने हुए आपको गाँव को कुरो समझा एकचोटी समझाऊ एक उताबाट घुमेर आउँदै थिएँ त्यो बेलामा त्यो अस्ति चाहिँ विदेश जाने के छ नि एउटा झोले हो झोलेको बुढी लवलीसँग त अँगाल मारेर बसिरहेको थिएँ सरकार कहाँ त्यस्तो हुन्छ मैले कहाँ म त्यस्तो गर्छु म क्या गाउँमा त्यस्तो लाए खाए ज्यान भएको अर्का बुढी निकाल्ने के मेरो इज्जत छैन देखेको कसो त हजुर सरकार ठुलो सुलो कसरी केही भयो होला कि त्यो झुटो नै हो कहाँ हुन्छ सरकारले कहिले झुटो बोल्नुहुन्छ तपाईँले झुटो पिउनु भयो भने नि म कानुनको कदेखि ग्यासम्म पढेको मान्छे हो खै ठुलो बिलाए अनि झोले भए गए पनि के गर म छोड्छु भने के बङ्गाली के पठा के विचार गर्नु विचार गर्नु सरकार हुनसक्छ हजुरले सपना देख्नु भयो होला यो त्यस्तो गरी मान्छे नै होइन होइन अब मास पोलिस त भयो नि सरकार एकचोटिलाई मेरो आँखाले देखेको पनि तिमीहरूले गल्ती भन्यौ होइन एकचोटिलाई माफ अब आइन्दा यस्तो काहीँ देखेँ भने म ठाडे गोली हान्छु